सत्य समाचार निष्पक्ष समाचार समाज बदल्ने हाम्रो अभियान नमस्कार यो हो टाइम समाचार म जान्नी सुरु गरौँ अन्तर्राष्ट्रिय स सन् दुई हजार बाइस सम्बन्धित समाचारबाट ग्रिक गोरियन पात्रोअनुसार शनिबारदेखि अङ्ग्रेजी नयाँ वर्ष इस्बी सम्बद्ध दुई हजार बाइस सुरु भएको छ हाल विश्वको विभिन्न स्थानमा यो सम्बद्ध लागू रहेको छ मास र चन्द्रमासको समन्वयबाट वैदिक कलादेखि नै सुरु भएको विक्रम सम्बन्ध जति वैज्ञानिक नभए पनि हाल इस्वी सनको प्रभाव भने विश्वव्यापी छ नेपालमा भने विक्रम सम्मत लागू छ यो सम्बन्ध नेपालमा प्रचलनमा नभए पनि विदेशी आयोजनाका कार्यहरू र भ्रमणमा आउने विदेशीले यसलाई उपयोगमा ल्याउने गरेको पाइन्छ जिजिस क्राइस्टलाई फाँसी दिएपछि इस्फी सनको सुरुवात भएको भने भनाइरहेकी छ पोप ग्रेग्रोलिले जुलियन पात्रो अनुसारको सनलाई प्रतिस्थापना गर्दै अहिले प्रचलनमा आएको पात्रोलाई चलाएकाले यसलाई ग्रेग्रो गोरियन अनुसारको नयाँ वर्ष भनिन्छ जुलियन पात्रो शासक जुलियस सिजरले प्रचलनमा ल्याएका थिए केही वर्ष अघिदेखि नेपालका विभिन्न स्थानमा एसपी सन् मनाउने गरिएको छ नयाँ वर्ष सन् दुई हजार बाइसका अवसरमा यो पात्रो अनुसारको चाडपर्व मान्नेले एक आपसमा शुभकामना आदान प्रदान गरी मनाउँछन् नयाँ वर्ष दुई हजार बाइसका अवसरमा विदेशीको बढी उपस्थिति हुने काठमाडौँको थमेल बौद्ध तथा उपत्यका बाहिरका पोखरा सोराहा लगायतका स्थानमा शनिबार विशेष रूपमा यो पर्व मनाइन्छ अङ्ग्रेजी नयाँ वर्ष मनाउन जनकपुरमा भारतीय पर्यटकको घुइचो लागेको छ भगवानको दर्शन र पूजापाठ गरेर नयाँ वर्षको सुरुवात सुखमय होस् भने अभिलाषाका साथ उनीहरू जनकपुर आएका हुन् शनिबार बिहानैदेखि जनकपुरको जानकी मन्दिर रामन राम मन्दिर लगायतका धार्मिक मठ मन्दिरमा पर्यटकको भिड लागेको छ भारतीय गाडीको चाप बढेको छ महतरीको जलेश्वर र धनसाको जठीनाकाबाट भारतीय पर्यटकहरू अत्यधिक रूपमा जनकपुर आएका छन् कोरोनाले जनकपुर सहितको पर्यटन क्षेत्र सुस्त भएको थियो अहिले बिहार राज्यका मात्रै नभई अन्य प्रान्तबाट समेत जनकपुरमा पर्यटकहरूको भिड देखिएको छ नेपालका साथै छिमेकी मुलुक भारतका राजस्थान गुजरात महाराष्ट्र हरियाणा दिल्ली बिहार उत्तर प्रदेश हिमाल उत्तराखण्ड लगायत राज्यबाट हजारौँ पर्यटक जनकपुरधाम आउने गरेका छन् त्यसै गरी मरिस फिजी मलेसियाको बाली इन्डोनेसिया श्रीलङ्का अमेरिका चीन लगायत मुलुकबाट पर्यटक जनकपुरधाम आउने गरेको यहाँको यहाँका होटेल व्यवसाय बताउँछन् नयाँ वर्षको अवसरमा भने बिहार सहित विभिन्न प्रान्तका पर्यटक जनकपुर आएका छन् अहिले जनकपुरका होटल पर्यटकले भरिभराउ छन् जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासले जानकी मन्दिरमा तिन चार वर्षपछि यतिको सङ्ख्यामा पर्यटक आएको भन्दै खुसी व्यक्त गरे अहिले भारतीय गाडीको चाप समेत अत्यधिक बढेको छ भारत मध्य प्रदेश स्थित ढिकम गड्की टिकमगढघी राजकुमारी वृषा भानुकुमारीले नौ लाख चाँदीका असर्फी खर्चेर निर्माण गराएकाले यसलाई नौलखा मन्दिर पनि भने गरिन्छ सन् अठार सय चौरानब्बेमा शिल्यांश भई सन् उन्नाइस सय एघारमा मुगुल शैलीमा निर्माण सम्पन्न भएको मन्दिर नेपालको ख्याति प्राप्त कलाको उत्कृष्ट नमुना मानिन्छ सीताको जन्मभूमि रहेको कारणले समेत धार्मिक पर्यटकहरू जनकपुर अत्यधिक आउने गरेका छन् अन्य वर्षको तुलनामा यस वर्ष धानको उत्पादन कम भएको छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयले बेमौसमीमा बेमौसमी वर्षाका कारण यो वर्ष धान उत्पादनमा आठ दशमलव चौहत्तर प्रतिशतले हाँस आएको जनाएको छ गत वर्ष छप्पन्न लाख एक्काइस हजार मेट्रिक टन धान उत्पादन भएकोमा यो वर्ष एकाउन्न लाख तिस हजार छ चार मेट्रिक टनमा उत्पादन भएको मन्त्रालयको भनाइ छ गत वर्षको तुलनामा यस वर्ष चार लाख नब्बे हजार तिन सय छ्यानब्बे मिट्रिक टन धान उत्पादन कम भएको हो सात प्रदेशमध्ये गण्डकी प्रदेशमा मात्र अघिल्लो वर्षको तुलनामा यस वर्ष उत्पादन बढेको छ गण्डकी प्रदेशमा दुई दशमलव तेत्तिस प्रतिशतले धान उत्पादन वृद्धि भएको छ भने अन्य छ प्रदेशमा उत्पादन घटेको छ सुदूरपश्चिम गत वर्षको तुलनामा एकतिस दशमलव उनापचास प्रतिशतले धान उत्पादनमा कमी आएको छ यस्तै लुम्नी प्रदेशमा अठार दशमलव अडतिस प्रदेश एकमा जिरो दशमलव तिरानब्बे प्रदेश दुईमा <coughs> पाँच दशमलव चौबिस बगम बागमती प्रदेशमा जिरो दशमलव पैँतिस र कर्णालीमा आठ दशमलव छिहत्तर प्रतिशतले धान उत्पादनमा कमी आएको मन्त्रालयले जनाएको छ मन्त्रालयका अनुसार पाँच वर्ष यता यो वर्षभन्दा कम धान उत्पादन भएको छ आर्थिक वर्ष दुई हजार सतहत्तरमा पचपन्न लाख पचास हजार आठ सय अठहत्तर मेट्रिक टन धान उत्पादन भएको थियो भने दुई हजार पचहत्तर छप्पन्न लाख दस हजार एघार मेट्रिक टन दुई हजार चौहत्तर पचहत्तरमा लाख एक्कावन हजार नौ सय पच्चिस मेट्रिक टन र दुई हजार तिहत्तर चौहत्तरमा बावन लाख तिस हजार तिन सय सत्ताइस मेट्रिक टन उत्पादन भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ समग्र कृषिमा धानको योगदान पच्चिस प्रतिशत छ भने देशकै कुल गृह उत्पादन जिडिपीमा तिन दशमलव तिन प्रतिशत योगदान छ प्रहरीले शुक्रबार राति लागु औसत सहित चार युवालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा महतौरी जिल्लाको रामगोपालपुर नगरपालिका छ बस्ने सत्ताइस वर्षीय शत्रुधन मुखिया सर्लाही जिल्लाको लालबन्दी नगरपालिका चार बस्ने सत्र वर्षीय वीरेन्द्र मुखिया अठार वर्षीय सुरेश मुखिया र बरहथवा नगरपालिका सात बस्ने चौध वर्षीय सुमन श्रेष्ठ रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपक्षक प्रकाश विष्टले बताए शुक्रबार राति आठ बजेतिर भारतको बिहार राज्यको सीतामढी जिल्लाको कन्हामा सहरबाट नेपाल आएका उनीहरूलाई औरी नगरपालिका चार स्थित सतकमा शङ्का लागि जाँच गर्दा लागु औषधसहित पक्राउ परेको परेका हुन् प्रहरीले उनीहरूको साथबाट नेपालमा प्रतिबन्धित नाइट्राभेट ट्याब्लेट तिन सय पचहत्तर पिस इस्पो प्रो आठ पिस र डाइलेक्स सिरप चार बोतल बरामद गरेको छ उनीहरूलाई शनिबार बिहान जिल्ला प्रहरी कार्यालयमा अनुसन्धान अगाडि पठाएको बताएको छ राष्ट्रिय सभामा सदस्यका लागि निर्वाचन प्रक्रिया आजदेखि सुरु हुने भएको छ आगामी माघ बाह्र गति उन्नाइसजना सदस्यका लागि हुने मतदानका लागि आजदेखि निर्वाचन प्रक्रिया सुरु गरिने निर्वाचन आयोगले जनाएको छ आजदेखि सुरु भएको निर्वाचन प्रक्रिया अन्तर्गत पुष्बिसदेखि पच्चिस गते पच्चिस गतेसम्म उम्मेदवारको अन्तिम नामावली निर्वाचन चिन्ह दिने कार्यक्रम र निर्वाचन आचार संहिता लागू हुने आयोगले जनाएको छ आयोगले निर्वाचन अधिकृत नियुक्त यस अघि नै गरिसकेको छ मतदान स्थल पनि तय गरिसकेको छ राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहमा चौध सय तिरानब्बे जना र प्रदेश सभामा पाँच सय बत्तीस जना गरेर जम्मा दुई हजार पच्चिस मतदाता रहेको आयोगले जनाएको छ मतदानका लागि आठवटा मतदान स्थल र चौधवटा मतदान केन्द्रको व्यवस्था गरेको छ यसै गरी, गरी निर्वाचनमा भाग दिन बाह्र दल दर्ता भएका छन् आगामी फागुन बीसमा एमालेका आठ काङ्ग्रेसका तीन एकीकृत समाजवादीका चार र राष्ट्रपतिबाट मनोनित एकजनाको कार्यकाल सक्ने संघीय संसद सचिवालयले जनाइसकेको छ प्रधानमन्त्री शेरबहादुर देवाली नेपाली कंग्रेस कि केन्द्रीय सदस्य डाक्टर ढिला सङ्ग्रौलाको का सपना अधुरै पुस्तकको विमोचन गर्नुभएको छ उहाँले आज बालवाटारमा आयोजित कार्यक्रममा डाक्टर सङ्ग्रौलाले लेख्नु भएको पुस्तकको विमोचन गर्नुभएको हो विमोचन कार्यक्रममा उहाँले देशको कार्यकारी तहहरूमा समेत महिलाहरूको प्रतिनिधित्व सुनिश्चित हुने गरी आरक्षणको व्यवस्था गरेर नेपाल र नेपाली काङ्ग्रेस स्वयंले आफूलाई सबै समुदायको पार्टीको रूपमा चिनाएको दावी गर्नुभयो प्रधानमन्त्री देवालय राज्यको हरेक निकायमा तेत्तिस प्रतिशत महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्ने नेपाल एउटा मात्र देश भएको बताउनु भएको हो भएको छ नेपालले महिला मात्रै नभए दलित जनजाति आदिवासी सबैको अत्यन्तै समावेशी र समानुपातिक ढङ्गले राज्यका र रा पार्टीका हरेक तहमा प्रतिनिधित्व गराएको देवाको दावी छ प्रधानमन्त्री देवालले महिला नेतृत्वले महिला मतदाताहरूको सङ्ख्या बढाउन पनि उल्लेखनीय भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभयो उहाँले नेतृ सङ्ग्रलाले नेपालको महिला आन्दोलनको क्षेत्रमा दिएको योगदान

नेकपा माओवादी केन्द्रको आठौँ महाधिवेशनबाट विधान मस्यौदा अनुमोदन भएको छ माओवादीका स्थायी कमिटी सदस्य तथा विधान मस्यौदा समितिका प्रमुख देव गुरुङले बन्द सत्रमा पेश गर्नुभएको विभाग मस्यौदा सर्वसम्मतिले पारित भएको छ पारित भएको मस्यौदा अनुसार नेकपा माओवादी केन्द्रमा पन्ध्रजना पदाधिकारी र दुई सय निनानब्बेजना केन्द्रीय सदस्य रहनेछन् पदाधिकारीमा एकजना अध्यक्ष एकजना वरिष्ठ उपाध्यक्ष छजना उपाध्यक्ष एकजना महासचिव दुईजना उपमहासचिव तिनजना सचिव र एकजना कोषाध्यक्ष रहनेछ पदाधिकारी केन्द्रीय सदस्य समावेशी आधारमा चयन हुने विधानमा उल्लेख छ केन्द्रीय समितिमा पचास प्रतिशत खुला र पचास प्रतिशत समावेशी मिलाइने व्यवस्था रहेको छ पन्ध्र प्रतिशत सदस्य मनोनित गर्ने व्यवस्था छ विधान मस्यौदा पारित भएकाले अब पदाधिकारी र केन्द्रीय सदस्य चयन प्रक्रिया सुरु हुनेछ एघार गति सुरु भएको महाधिवेशन हिजो नै सक्ने कार्यतालिका रहे पनि लम्बिएको छ नयाँ मोदी पर्वत लाहचोक कास्की एक सय बत्तिस केबी डबल सर्किट प्रसारण लाइन सञ्चालनमा आएको छ नयाँ मोदी लेखनाथ प्रसारण लाइन आयोजना अन्तर्गत नयाँ मोदी लाहाचोक खण्डको निर्माण सम्पन्न गरी बुधबारदेखि सञ्चालनमा आएको छ लाहाचोकमा एक सय बत्तिस तैतिस केबी सब स्टेसनमा तिस एमबिएको पावर ट्रान्सफर्मर जोजान कार्य सम्पन्न गरी लाइन चार्ज गरिएको छ निर्माण सम्पन्न सबै स्टेसनबाट कास्कीको मच्छपुच्छे र अन्नपूर्णा गाउँ पहिलाकामा बिजुली आपूर्ति गरिनेछ यसबाट त्यस क्षेत्रको बिजुली आपूर्ति गुणस्तरीय र भरपर्दो हुने नेपाल विद्युतीय प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो उहाँले भन्नुभयो पोखराबाट त्यसो क्षेत्रमा बिजुली आपूर्तिका लागि लगिएको लाइन लामो हुँदा ट्रिपिङ लो भोल्टेज लगायतका समस्या थियो अब लाचोक सब स्टेसनबाट आपूर्ति विदा तेइस क्षेत्रको विद्युतीय सेवा सुधार भई उपभोक्ताले भरपर्दो र गुणस्तरीय बिजुली पाइनेछन् भने चुहावट समेत घट्नेछ आयोजना अन्तर्गत यस खण्डमा अडसठवटा चावर निर्माण गरिएको छ भने एक्काइस किलोमिटर तार तानिएको छ एकजिम ब्याङ्क अफ इन्डियाको सहुलियतपूर्ण ऋणमा निर्माण गरिएको आयोजना अन्तर्गत लाचोक लेखनाथ प्रसारणलाई निर्माणधीन रहेको छ सन् दुई हजार अठार जुलाई एक्काइसबाट सुरु यस आयोजनाको नयाँ मोदी खण्डको निर्माण लासीको अवरोधका साथै वन क्षेत्रको समस्याका कारणले प्रभावित भइरहेको आयोजना प्रमुख रोशन अग्रवालले बताउनुभयो क्षेत्रीय वृत्त आर्थिक साझेदारी आरसिईपी स्वतन्त्र व्यापार सम्झौता आगामी शनिबारदेखि लागू हुँदैछ यसले विश्व अर्थतन्त्रको तिस प्रतिशत हिस्सा ओक्टेका पन्ध्र एसियाली तथा असियन असियन देशहरूलाई समेटेको छ आरसिइपी चिन र दक्षिण कोरियासँग जापानको पहिलो आर्थिक साझेदारी सम्झौता हो यसका अन्य सहभागी देशमा अस्ट्रेलिया न्युजिल्यान्ड र आसियानाका दस सदस्य देशहरू छन् सम्झौताले मुख्य अटो पार्ट्स र अन्य औद्योगिक सामान समेत एक्कानब्बे प्रतिशत वस्तुमा आयात महसुल खारेज गर्नेछ चिनले दुई दशकभित्र महसुल छुट हुने आयातित औद्योगिक सामानको अनुपात बढाएर क्रमशः आठ प्रतिशतबाट छ्यासी प्रतिशतमा पुर्याउनेछ दक्षिण कोरियाले पनि अटोमोबाइलको लागि इलेक्ट्रोनिक्स लगायतका आयात महसुल छुट हुने सामान को अनुपात उन्नाइस प्रतिशतबाट बढाएर बिरानब्बे प्रतिशतमा पुर्याउने बताएको छ माता वैष्णोदेवी मन्दिर परिसरमा भागदोड मचिँदा बाह्रजनाको ज्यान गएको छ भारतको जम्मू कश्मीर स्थित त्रिकोटा पहाडमा रहेको वैष्णोदेवी मन्दिरमा अन्य बिसजना घाइते भएका छन् मन्दिरको गर्भ गृहको बाहिर दर्शनका लागि भेला भएका श्रद्धालुहरूको भिडमा भागदौड मचिएको हो समाचार संस्था एएनआईले स्थानीय प्रहरी अधिकारीहरू अधिकारीलाई उदित गर्दै दिएको जानकारी अनुसार शनिबार बिहान पाउने तिन बजेतिर घटना भएको हो दर्शनार्थी बिचको विवादको क्रममा धकेला धकेल भएको र त्यसले भागदौडको अवस्था आएको हो यता ये यस घटनामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गर्दै प्रधानमन्त्री राहत कोषबाट मृतक परिवारलाई दुई लाख र घाइते भएकाहरूलाई पचास हजार रुपियाँ राहत दिने घोषणा गरेका हुन् त्यस्तै जम्मू कश्मीरका एलजी मनोज सिन्हाले दुर्घटनामा मृत्यु भएका परिवारजनलाई दस लाख र घाइते भएकाहरूलाई दुई लाख राहत दिने घोषणा गरेका हुन् विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले सन् दुई हजार बाइसमा कोरोना भाइरसको महामारीमाथि विजय प्राप्त गर्नेमा आशावादी रहेको जनाएको छ सङ्गठनका प्रमुख डाक्टर ट्रेडर्स अध्ययन अध्ययनोम ग्रेबियसले कोरोना भाइरसको नयाँ भेरियन्टको सङ्क्रमण फैलिन नदिनका लागि विश्वभरका देशहरूले सहकार्य गर्नुपर्ने बताउनु भएको हो डब्लुएचका प्रमुख डाक्टर ग्रेबियसले नयाँ वर्ष दुई हजार बाइसको शुभकामना सन्देशमा सागुरो राष्ट्रवाद र रा खोप सञ्चयलाई लिएर चेतावी दिनुभएको छ दुई वर्ष पहिले चिनको वुहानबाट सुरु भएको कोरोना भाइरसको महामारी तेस्ता विश्वभर फैलिएको छ अहिले विश्वभर सङ्क्रमितको सङ्ख्या दुई सय सतासी मिलियन पुगेको छ कोरोनाका कारण पचपन्न लाख मानिसको ज्यान गएको छ इटलीको सिसिली टापुमा दुई हजार एक्काइसको अन्तिम दिन अर्थात् हिजो चार सय चालिसजना आप्रवासी बाँकेको एउटा उद्धार जहाजलाई अवतरणका लागि अनुमति दिएको छ यो सही सन् दुई हजार एक्काइसमा इटलीको सिसिलिन सिसिली नजिकको किनार हुँदै कुल सडसठ हजारभन्दा बढी मानिसले प्रवेश अनुमति पाएका इटलीले जनाएको छ इटलीको गैर सरकारी संस्थाले उद्धारका लागि सञ्चालन गरेको वास चिन नामक जहाजका अधिकारीले ट्विटर मार्फत यसबारे जानकारी गराएका हुन् उदारमा प्रयोग भएको जहाजले नोभेम्बर दुई हजार सत्रदेखि लिबियाको तटबाट सामुद्रिक गस्ती गर्दै आएको छ यो गैर लाभकारी समूहहरूद्वारा सञ्चालित जहाज हो इटलीको समुद्रमा जहाजहरूले अप्रवासीहरूलाई भू मध्य सागरको मध्य क्षेत्र पार गरेर युरोपमा पुर्याउने गर्छन् त्यहाँ अक्सर भिड हुने गर्छ उनीहरूले समस्या देखिएका जहाजहरूलाई मद्दत समेत गर्ने गर्छन् इटलीको गृह मन्त्रालय डिसेम्बर एकतिसमा अध्यावधिक गरेको तथ्याङ्कअनुसार दुई हजार एक्काइसमा कुल सडसट्ठी हजार चालिस अप्रवासी इटली भित्रिएका छन् यो दुई हजार बिसमा रेकर्ड गरेको सङ्ख्याभन्दा चौतिस हजार एक सय चौवन्नले बढ्यो स तर सन् दुई हजार सोह्रमा भने यो सङ्ख्या एक लाख एक्काइस हजार चार सय छत्तिस रहेको थियो संयुक्त राष्ट्रिय सङ्घीय शरणार्थी निकायले डिसेम्बर छब्बिसमा अध्यावधिक गरेको तथ्याङ्क अनुसार सन् दुई हजार एक्काइसमा एक, एक लाख चौध हजार पाँच सय चौरासी समुद्रबाट आइप्रस ग्रिस इटली माल्टा र स्पेनमा पुगेका छन् सन् दुई हजार बिसको तुलनामा दुई हजार एक्काइसमा एक सामुदायिक आगमन दर बढेको देखिन्छ शहीद स्मारक ए लिग फुटबल अन्तर्गत आज तीन खेलहरू हुँदैछन् दुई खेल काठमाडौँको दोस्रो रङशशाला र एक खेल पोखराको रङशालामा हुनेछ काठमाडौँको त्रिपुरेश्वरमा रहेको दोस्रथ राङशालामा हुने पहिलो खेलमा दिउँसो एक बजे थ्री स्टार र जौला खेल खेल्दैछन् भने दशरथ राङशालामा हुने अर्को खेलमा सङ्कटा क्लब र च्यासल युथबीच प्रतिस्पर्धा हुनेछ दशरथ रङशालामै सङ्कटा र च्यासल बीचको खेल बेलुका परे पाँच बजे सुरु हुनेछ यस्तै पोखरा रङशालामा मोनाङ मस्यार्दी क्लब र बिग्रेड बोइज बीच खेल दिउँसो दुई बजे सुरु भएको छ ए डिभिजन लिगमा अहिले सातौँ चरणका खेल हस् अहिलेको लागि टाइम समाचार यति नै हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन नमस्कार